नमस्कार साथीहरु, आज हामी यस भिडियो मार्फत ल्युजन टेस्ट कसरी गरिन्छ र साथै ग्राउटिङ कसरी गरिन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। यो एउटा भिडियोले दुवै कुरा समेटेको छ। यो मसिनले ल्युजन टेस्ट मापन गर्ने काम गर्दछ। उक्त मसिनसँग एउटा फ्लो मिटर र अर्को प्रेसर गज मिटर जडान गरिएको हुन्छ। यसको सहायताले कति प्रेसरमा कति फ्लो पानी उक्त पाइपबाट गएको छ भन्ने कुरालाई मापन गर्दछौँ। यति गरिसकेपछि उक्त मसिनले आफै रेकर्ड राख्दछ। उक्त रेकर्डको आधारमा हामीले उक्त एरियामा कतिको भ्याकम छ वा त्यो रक इन्ट्याक्ट छ वा उक्त रकमा केही फ्याक्चरहरू डेभलप भएको छ कि छैन भन्ने कुराहरू थाहा पाउँदछौँ। र यसरी उक्त रिपोर्ट हेरिसकेपछि हामीले उक्त ग्याप भएको ठाउँमा ग्राउटिङ गर्दछौँ। ग्राउटिङ गर्नको लागि तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, उक्त मसिनमा हामीले सिमेन्ट र पानीको घोल बनाउँदछौँ। यसरी बनाइएको घोललाई हामीले सर्टेन प्रेसरमा ड्रिल गरिएको होलमा इजेक्ट गर्दछौँ। ग्राउटिङ गर्नु भनेको कुनै पनि रकमा रहेको फ्र्याक्चर तथा पोरहरूलाई टाल्ने काम गर्नु हो, अर्थात् उक्त मिक्सर अर्थात् सिमेन्ट र पानीको घोलको मिक्सरलाई ड्रिल गरेको होलमा हाली त्यस एरियालाई सिल गर्ने गरिन्छ। यसरी सिल गरिसकेपछि उक्त एरिया इन्ट्याक्ट हुन्छ अर्थात् एक ढिक्का हुन्छ। ग्राउटिङ गर्नका लागि हामीलाई ग्राउटिङ मसिन, ग्राउटिङ मिक्सर, ग्राउटिङ मिक्सर भन्नाले सिमेन्ट र पानीको घोल, त्यसपछि प्रेसर गज, साथसाथै फ्लो मिटर, पाइप, प्याकर आदि सामानको जरुरत पर्दछ। यी सबै सामानहरूको मद्दतबाट हामीले ग्राउटिङ गर्दछौँ। ती सम्पूर्ण सामानहरू यस भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ।